वर्षै पछि अथवा महिनै पछि संसारभरि नै स्मार्टफोनहरू लन्च भइरहेका छन् जसमा मोबाइल आइफोनहरू पर्दछ यिनीहरू यति धेरै मात्रामा लन्च भइरहेका छन् यति धेरै डिजाइन भएर आइरहेका छन् यसमा कुन राम्रो कुन नराम्रो भन्ने कुरो कसरी थाहा पाउने सोच्न पनि बाध्य हुनुपर्छ त्यसकारणले मोबाइल को वर्ल्डमा मानिसहरूले मोबाइल सम्बन्धी रिभ्यू निकालिरहेका छन् मोबाइल सम्बन्धी अनबक्सिङ गरिरहेका छन् कुन चाहिँ राम्रो कुन चाहिँ को भन्दा कति राम्रो भनेर विभिन्न कम्पनीसँग कम्पिटिसनको जमाना छ यसै जमानाको आधारमा अहिले विभिन्न कम्पनीहरूले स्मार्टफोनहरू लन्च गरिरहेका छन् तर तपाईँले कुनै स्मार्टफोन लिनुभयो र त्यो स्मार्टफोन लिएपछि पनि अपग्रेड गर्ने अपडेट दिने कम्पनीहरूको वादा रहेको हुन्छ तर त्यो कम्पनीहरूले कहिलेसम्म अपडेट गर्ने र तपाईँलाई कहिलेसम्म अपडेट दिन्छ भन्ने कसरी थाहा हुन त कम्पनीहरूले दावी गरेका हुन्छन् कि मोबाइल किनेको दुई वर्षसम्म तिन वर्षसम्म चाहिँ तपाईँलाई एन्ड्रोइड अपडेट दिन्छ भने तर एन्ड्रोइड अपडेट के हो त वास्तवमा एन्ड्रोइड अपडेट भनेको कुनै पनि मोबाइल बन्दाखेरि पर्फेक्ट बनेर आएको हुँदैन सफ्टवेयरमा पर्फेक्ट म्याच भएर आएको हुँदैन त्यही सम्बन्धी इम्प्रुभमेन्ट गरिरहेका हुन्छन् सफ्टवेयर डेभलपमेन्ट डिपार्टमेन्ट र इम्प्रुभ भएर फाइनल भर्जनको जुन सफ्टवेयर आउँछ अपरेटिङ सिस्टममा आधारित भएर त्यो सफ्टवेयरहरूलाई चाहिँ सम्पूर्ण किनिसकेका युजरको माझ पुर्याउने काम गरिन्छ यसलाई नै एन्ड्रोइड अपग्रेड भनेको हुन्छ यो अपडेटका फाइदाहरू के के छन् त यसबाट तपाईँले नयाँ युआई पाउन सक्नुहुन्छ नयाँ फङ्सनहरू पाउन सक्नुहुन्छ ब्याट्री अप्टिमाइजेसन बेटर बनाउन सक्छ प्रोसेसर पावर ऱ्याम पावरको चाहिँ जुन अप्टिमाइजेसन छ त्यसलाई राम्रो बनाउन सक्छ नयाँ फिचर अथवा एन्ड्रोइड 10 छ भने एन्ड्रोइड 11मा एन्ड्रोइड 11 छ भने एन्ड्रोइड 12मा नयाँ भर्जनमा एन्ड्रोइड नयाँ भर्जनमा अपग्रेड हुनेछ यस्तै यस्तै फिचरहरू पाउन सक्नुहुनेछ विभिन्न कम्पनीहरूले म यति समयसम्म एन्ड्रोइड अपग्रेड दिन्छु भनेर वादा गरिरहेको हुन्छ नोकियाले 5 वर्षसम्म म एन्ड्रोइड अपग्रेड दिन्छु भनेर नोकिया एन्ड्रोइड 1 पोलिसीलाई फलो गरेको हुन्छ स्यामसङले पनि म 3 वर्षसम्म एन्ड्रोइड अपग्रेड दिन्छु भनेर एन्ड्रोइड 1 पोलिसीलाई फलो गरेको हुन्छ र यस्तै मोटरोला एचटिसी यामाई जस्ता कम्पनीहरूले पनि एन्ड्रोइड अपग्रेड दिन्छु भनेर चाहिँ ग्राहकहरूलाई चाहिँ फोन बेच्ने गर्दछ र तपाईँलाई एन्ड्रोइड अपग्रेड चाहिने कुनै डिभाइस लिनु छ भने स्यामसङ मोटरोला नोकिया यामाई जस्ता सेटहरू लिन सक्नुहुनेछ र ओप्पो भिभो साउमी जस्ता सेटहरूमा चाहिँ एन्ड्रोइड अपडेट कमै आउनेछ र तपाईँले फिचर पनि कमै पाउन सक्नुहुन्छ तपाईँलाई सपोर्ट पनि कम नै मिल्दैछ किनभने यिनीहरू कम्पनीले एकचोटि सेट बेचेपछि त्यो सेटलाई फर्केर हेर्ने गर्दैन र आयो एन्ड्रोइड अपडेट गर्दाखेरि हुने फाइलको साइज फाइलको साइज 1 GBदेखि लिएर 4 GB 5 GBसम्मको फाइलको साइज किन हुन्छ त किनकि एन्ड्रोइड अपडेट भनेको एन्ड्रोइडको सफ्टवेयर चेन्ज हो एन्ड्रोइडको सफ्टवेयरको साइज एन्ड्रोइडको अपरेटिङ सिस्टम एन्ड्रोइडको प्रोसेसर र ऱ्याम हेरेर डिजाइन गरिएको हुन्छ त्यही सफ्टवेयर अनुसार नै एन्ड्रोइडको के हुन्छ फाइल साइज चाहिँ धेरै अथवा थोरै हुन्छ किनकि एन्ड्रोइड लेटेस्ट भर्जन पनि राखिएको हुन्छ एन्ड्रोइड अपडेट गर्दा मुख्य फाइदा हुने कुरो भनेको तपाईँले नयाँ सेक्युरिटी प्याच पाउन सक्नुहुन्छ जसको कारणले तपाईँको मोबाइल कुनै पनि व्यक्तिले अथवा कुनै पनि ह्याकरले ह्याक गर्न सक्दैन किनकि सेक्युरिटी प्याचबाट तपाईँको मोबाइल सिक्योर भएर बसेको हुनेछ अर्को बेफाइदाको कुरो के छ भन्दाखेरि तपाईँको मोबाइल चाहिँ एन्ड्रोइड अपग्रेड गरेपछि अथवा तपाईँलाई एन्ड्रोइडको अपग्रेड चाहिँ मोबाइल किनेको 2 वर्षपछि दियो भने तपाईँको मोबाइल पक्कै पनि स्लो हुनेछ किनकि एन्ड्रोइड अपग्रेड भनेको कम्पनीहरूको एउटा पोलिसी हुन्छ कि नयाँ सेट लन्च गर्नुभन्दा अगाडि तपाईँलाई एन्ड्रोइड अपग्रेड दिन्छ र तपाईँको सेटलाई स्लो बनाइन्छ र तपाईँको इच्छा होस् कि तपाईँले त्यो स्लो छ भनेर अर्को नयाँ सेट किन्न बाध्य हुनुहुन्छ कम्पनीले एउटा सेट लन्च गरेपछि त्यो सेटलाई 3 वर्षसम्म म एन्ड्रोइड अपग्रेड दिन्छु भनेर भने तापनि 3 वर्षको अवधिमा कम्पनीले विभिन्न सेटहरू निकालिरहेका हुन्छन्
त्यही सेटहरूलाई बिकाउनको लागि भए तापनि तपाईँलाई अपग्रेड दिन्छ र केही तपाईँको प्रोसेसरहरू तपाईँको मोबाइललाई अलिकति स्लो गराउनेछ अपग्रेडको माध्यममा र तपाईँले त्यो मोबाइल स्लो भयो भनेर तपाईँलाई स्लो फिल हुन्छ र अर्को मोबाइल लिनु खोज्नुहुन्छ त्यस कारणले यदि तपाईँको फोन नयाँ किन्नुभएको छ र दुई तिन महिनासम्म एक वर्षसम्म अपग्रेड आइरहेको छ भने त्यसलाई अपडेट गर्दा तपाईँलाई फाइदा हुनेछ भने यदि एक वर्षपछि अथवा दुई वर्षपछि तपाईँलाई अपग्रेड दिनेछ भने तपाईँको मोबाइल पक्कै पनि स्लो हुनेछ मान्छेले भन्छ नि अपग्रेड गरेपछि मेरो मोबाइल ह्याङ भयो मेरो मोबाइल काम गरेन टच गरे दुई सेकेन्डपछि टच हुन्छ सबै एन्ड्रोइड अपग्रेडले गराउँदछ किनकि कम्पनीले त्यसरी नै प्रोग्रामिङ गरेर तपाईँलाई अपग्रेड दिनेछ प्रत्येक चिजको फाइदा र बेफाइदा हुनेछ मैले फाइदा पनि भने एन्ड्रोइड अपडेटबाट फाइदा हुनेछ बेफाइदा पनि भनेको छु यदि तपाईँलाई यो भिडियो राम्रो लाग्छ र तपाईँले केही कुरो हासिल गर्नुभयो भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला किनकि हामी टेक्नोलोजी भिडियो नेपाली भाषामा लिएर आउनेछौँ